नमस्कार इलेक्शन कमिशन अफ इन्डियाले सिक्किममा बाई पोलको निम्ति 21 अक्टोबरको तारिख घोषणा गरेको छ र यो घोषणाको साथै सिक्किमका विभिन्न पोलिटिकल पार्टिजहरूले आफ्नो गतिविधिलाई अघि बढाउने सम्भावना देखिएको छ अहिले म पूर्व सिक्किम सिङताम स्थित बिजेपी हेडक्वार्टरमा छु अनि बिजेपीले यसपालिको बाई इलेक्सनमा कस्तो रोल प्ले गर्नेछ यसबारे हामी कुराकानी गर्नेछौँ हामीसँग हुनुहुन्छ विधायक मिस्टर डिटी लेप्चा सर इसिआईले डेट अनाउन्स गरेको छ प्रिपरेसन कतिको तीव्र गतिमा अब अघि सर्ने सम्भावना देखिनेछ जुन इसीले यो आज बाई इलेक्सनको जुन घोषणा गर्नुभएको छ यसलाई सिक्किम प्रदेश बिजेपीबाट हामी स्वागत जनाउन चाहन्छौँ र यो बाई इलेक्सनको लागि जुन प्रकारले हामी तयारी गर्दैछौँ यो तपाईँहरूले देखिसक्नु भएको छ हामी मेन्टली फिजिकली हामी तपाईँको यसको लागि हामी रेडी छौँ अर्को चाहिँ हामीले यो बाई इलेक्सनको लागि जुन प्रकारले हामीले तयारी गरेको छौँ यसको लागि आउने दिनमा हामी तिनैवटा क्षेत्रमा ब्लक स्तरमा गाउँ स्तरमा हामी जानेछौँ र प्रत्येक जनताको घर घरमा गएर उहाँहरूलाई हामीले यो पालि यो कमलको फुलमा भोट लगाएर तपाईँहरूले जिताइदिनुहोस् त्यसो गर्दाखेरि सिक्किमको विकास हुनेछ भनेर हामी यही मुद्दा लिएर हामी अगाडि बढ्नेछौँ एसडिएसकेएमले क्लियर गरिदिएको छ कि उनीहरूले आफ्नै क्यान्डिडेट फिल्ड गर्छ भनेर विच मिन्स लाइक दे विल बी नट सपोर्टिङ बिजेपी इन द बाई इलेक्सन एसडिएफले सपोर्ट दिएकै छ कसरी हेर्नुहुन्छ मतलब बिजेपी कतिको अप्पर ह्यान्डमा छ फर्स्ट अफ अल त हाम्रो डिडी साहबले भनिसक्नुभयो भारतीय जनता पार्टी सिक्किम प्रदेशको तर्फबाट हामी यो चुनावलाई हामी हर्षका साथ र हामी एउटा प्रजातन्त्रको चाडको रूपमा यो चुनावलाई हामी लिन्छौँ र हाम्रो सबै कार्यकर्ताहरूले विधायकगणदेखि लगेर सबै पदाधिकारीहरू हामी बढ चढके हामी यो चुनावमा भाग लिनेछौँ र चुनावको अब अहिले मात्रै घोषणा हुँदैछ त्यसले गर्दाखेरि हाम्रो टिममा को हुन्छ या अपोनेन्टमा को हुन्छ भन्ने कुरा इट्स टु अर्ली अहिले हामी अझै भनिहाल्न सक्दैनौँ किनभने भर्खरै हाम्रो राष्ट्रिय महामन्त्री राम माधवजीको जुन मिटिङ भएको थियो यहाँनिर सिक्किममा र त्यो मिटिङबाट पनि धेरै कुराहरू अब एउटा छल्याङ्गिएको थियो जनतामा धेरै कुराहरू ओपन नै भएको थियो र त्यसले गर्दाखेरि अब हेरौँ हामी अझै दुई चार दिन हामीलाई समय दिनुहोस् हामी तयारीमा छौँ र हाम्रो चुनाव एसेसमेन्ट कमिटीले पनि आफ्नो तर्फबाट काम गरिरहेको छ भने हाम्रो चुनाव प्रभारी पनि भेरी सुन इज कमिङ र हामी पार्टी हेडक्वार्टरसँग पनि सम्पर्कमा छौँ त्यसले गर्दाखेरि अहिले नै निर्मलज्यू हामी कसको खिलाफमा या को हाम्रो पक्षमा हुन्छ त्यो अहिले नै भनिहाल्न आज 21 तारिकै नै चाहिँ मिल्दैन र दुई चार दिनमा यो पिक्चर क्लियर हुनेछ म्यानिफेस्टो र क्यान्डिडेट्सको नाम कहिलेसम्ममा तपाईँहरूले उजागर गर्नुहुनेछ विशेष गरेर हाम्रो अब राष्ट्रिय पार्टीको नातामा हाम्रो जति पनि नामहरू अब हाम्रो प्रदेश कमिटीलाई लाग्छ अब त्यो नामहरू हामी दिल्ली पठाउन सक्छौँ र हाम्रो पार्लियामेन्ट्री बोर्डले त्यो नामहरूलाई अब अनुमोदन गरेर उहाँहरूको आफ्नै प्रकारले त्यसलाई छानबिन गरेर उहाँहरूले यो डिक्लेयर गर्नुहुन्छ त्यसले गर्दाखेरि अब सिक्किममा मात्रै नभएर अब 64 यो विधानसभाहरूमा इलेक्सन छ र सिक्किम सँगसँगै अरू स्टेटको पनि भएकोले गर्दाखेरि यो पार्लियामेन्ट्री बोर्डले एकैचोटि अब मलाई लाग्छ 25, 26, 27 तारिक कहिले पार्लियामेन्ट्री बोर्ड बस्छ र हाम्रो अब मोदी साहबको नेतृत्वमा एउटा पार्लियामेन्ट्री बोर्ड बस्छ र त्यो बोर्डले सबै कुराहरूलाई छानबिन गरेर गर्ने हुँदाखेरि मैले अघि भने केही दिन हामीलाई समय दिनु सबै कुरा छर्लङ्गिहाल्छ बिजेपी एउटा क्याडर पार्टी हो सो क्यान्डिडेटको सेलेक्सन हुँदा के क्याडर नियमावलीलाई ध्यानमा राखिनेछ हजुर अब ओभियसली हामी अब सबै पक्षलाई ध्यानमा राखेर हाम्रो पार्लियामेन्ट्री बोर्डले र हाम्रो चुनाव प्रभारी र इलेक्सन एसेसमेन्ट कमिटीले अब धेरैवटा एङ्गललाई हेरेर गर्नुहुन्छ र ओभियसली अब हाम्रो क्याडर्स हाम्रो मतलब कार्यकर्ताहरू बिचबाटै कसैले टिकट पाउँछ थ्याङ्क यू सो मच र हामी तपाईँहरूलाई एसकेएम अनि एसडिएफको मन्तव्य पनि यसमाथि लिएर आउनेछौँ मेरो क्यामेरा पर्सन आशिष गुरुङको साथ निर्मल मङ्गर बिजेपी हेडक्वार्टर सिङतामदेखि सिक्किम क्रोनिकलको लागि